अब उहाँको कपालमा चाहिँ पहिला के कट काट्नु पर्यो रे? बेस कट काट्नु पर्यो नि पहिला। बेस भनेको सिधा युभी जे काटे पनि भयो है। बेस कट काटिसकेपछि अनि बल्ल हामी स्टेप अथवा लेयर काट्छौँ है। लेयर कट भनेको एकदमै राम्रो कट हो। अहिलेसम्म हामीले सिकेको कटहरूभन्दा स्टाइलिस कट हो, राम्रो देखिन्छ। तर भी कटमा अझै राम्रो देखिन्छ क्या केटी। अब म आज तपाईँहरूलाई लास्टमा सेप चाहिँ कसरी बनाउने त्यो देखाउँछु। तपाईँहरूलाई पहिला भी यु सिधा सेप गरेर अनि लेयर गर्न त आउँछ नि त। अब पहिला भी यु गर्न बिर्सिहालेछ, गरिसक्यो होइन। त्यसपछि चाहिँ कसरी सेप मिलाउने त लास्टमा म त्यो देखाउँछु। क्लाइन्टलाई चाहिँ सोध्नु घटाउँछु भनेकै राम्रो हो। घटायो भने फ्रेस देखिन्छ के। सेप घटेन भने भन्दा नघटाएको भन्दा घटायो भने तलको अलिकति कपालहरू झुर्र कपालहरू जान्छ अनि रफ कपालहरू रिमुभ हुन्छ। त्यो भएर सेप चाहिँ घटाएको राम्रो हो। हामीले हिजो जसरी काटेको थियौँ सबै कुरा काट्ने तरिका, लिने तरिका त्यही हो। फर्स्टमा हेयरलाई यसरी सेन्टरबाट पार्टिसन गर्ने। जुन कट काट्दाखेरि पनि हामी सेन्टरबाट नै पार्टिसन गर्छौँ। त्यसपछि ठाडो पार्टिसनहरू लिने यसरी भर्टिकलमा लिन्छौँ हामी। अब यहाँ गएर यसरी काटेको थियौँ होइन हिजो चाहिँ। तर हामी आज चाहिँ यहाँबाट सुरु गरेपछि पहिला 0 डिग्रीमै काट्ने हो है। यो अलि यतैबाट अलि यता काट्ने भन्दा काट्ने यहाँ छ भने अलि अगाडि नै यसरी राख्छौँ हातलाई 0 डिग्रीमा। हिजोको जस्तै हो, तर हामीले हिजो चाहिँ के गरेको थियौँ भने तल लगेर यस्तो काटेको थियौँ होइन। आज चाहिँ हामी त्यस्तो सेर्लक्क पारेर काट्दैनौँ, अलिकति लेयर बनाएर अगाडिबाट। अब 90 डिग्रीमा है, अघि 0 डिग्रीमा काट्यो नि, अलि अगाडिबाटै छोड्ने अनि यसलाई यस्तो गरेर हल्का यसरी काट्ने। यसरी हल्का जिगज्याग पनि हुन्छ अनि लामो छोटो पनि देखिन्छ, लेयर पनि देखिन्छ। सबै कपाललाई 0 डिग्रीमा अनि 90 डिग्रीमा, 0 डिग्रीमा 90 डिग्रीमा काट्दै जाने। फर्स्टमा काट्दाखेरि चाहिँ हामीले यसलाई गाइडलाइन मान्ने हो नि त। अहिले पो हामीले काटिसकेको छैनौँ, यो तलको सेप मिलाएनौँ। सेप मिलाएको छ भनेदेखि यो लास्टको कपाललाई हामीले गाइडलाइन मान्ने हो नि। गाइडलाइन मान्ने ठाउँसम्म हामीले यहाँबाट काट्दै सुरु गरेर यहाँबाट यसरी काट्न सुरु गरेर यहाँ गाइडलाइनसम्म लगेर एन्ड गर्ने। गाइडलाइन फलो गर्छौँ हामीले, र त्यस्तो साह्रै पहिलाको जस्तो गाइडलाइन देखिँदैन यसमा। अब हामीले 0 डिग्रीमा काट्दाखेरि अरू बेला त यहाँ राखेर अनि यहीँ काटेको थियौँ नि त, नचलाइकन यहीँ काट्न अलि अप्ठ्यारो भएर मैले चाहिँ उचालेछु। तपाईँहरूलाई सजिलो लाग्छ भने त्यहीँ काट्नु, नत्र भने उचाल्नु भयो भने यहाँ मजाले च्याप्पो समात्नुपर्छ, यो सर्किनु हुँदैन काट्दाखेरि। अब डमीको कपाल चाहिँ के हुन्छ भने पहिलो कुरा यसरी काटिँदै चुटुक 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 सागी कट काटेको थियौँ नि, त्यसरी काट्दाखेरि नि कसरी तान्नु परेको थियो। काटिँदैन पहिलो कुरो त्यसरी हेर्नु, सर्लक्क स्टेप चाहिँ यसमा देखिँदैन है। अब यसको 0 डिग्री कहाँनिर हुन्छ? अघि 90 काटेको ठाउँमा है। अब यसलाई यसरी काटिन्छ त डमीको कपाल, यसरी थिच्यो यता गइदिन्छ कपाल। अब यहाँ 90 डिग्री है। यो कपाललाई चाहिँ नछोइकन यसरी चुटु काटिनु पर्यो। यहाँ लगेको थियौँ नि त हामीले स्टेप काट्नलाई, त यसरी काटेको थियौँ होइन, यसरी काटेको थियौँ होइन। तर काटेको त स्टेप जस्तै छ नि, थोरै जिगज्याग छ अनि माथिबाट चुटुक गरेर काटेछौँ। अलिकति रफ जस्तो देखायौँ, सर्लक्क पारेनौँ क्या, यस्तो टाइपको गरेनौँ है। तपाईँहरूले सिकेको कटहरूमध्ये लेयर कट सबभन्दा राम्रो कट हो। अनि लेयर कट चाहिँ धेरै तरिकाले काट्न सकिन्छ। हेर्नु है, यहाँ गाइडलाइन देख्नुभयो। गाइडलाइन कहिलेकाहीँ देख्नु भएन भने नि खासै फरक पर्दैन। तपाईँले रुल्स फलो गर्नुभयो। कुन रुल्स? 0 डिग्री र 90 डिग्रीको। 0 र 90 को रुल्स फलो गर्नुभयो भनेदेखि चाहिँ गाइडलाइन सबै एकै ठाउँमा काटिन्छ, उस्तै तरिकाले काटिन्छ। त्यही भएर
मान्छेको कपालमा त कति मजाले यो पार्टिसन निकाल्न सजिलो हुन्छ होला। अब यसलाई पनि अघि मैले लेयर काटेको थिएँ नि त्यसरी काट्छु है, हेर्नु है। हामीले त यसरी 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 काटेको थियौँ होइन, डमीमा त कहाँ त्यसरी यसरी काटिन्छ त नि। ल हेर्नु न कति राम्रो भयो। अब यो त लेयर त यहाँसम्म छ, मैले अलिकति माथिबाटै बनाइदिन्छु है। गाइडलाइन माथिकोलाई लेयर गरिदिन्छु किनकि हामीलाई धेरै लेयर चाहिएको खालकै। खासमा त क्लाइन्टको अगाडि बसेर काट्ने हो नि त होइन, म अलिकति साइडमा आएर काटिदिरहेको छु। फुलस्यागी गरिसकेपछि लेयर काट्नुभयो भनेदेखि धेरै काट्नै पर्दैन, लेयर कट हल्का हल्का त्यसमै नै आइसकेको हुन्छ। अब तपाईले पहिला नै यो यु अथवा भी काटेर अनि यो गर्नुभयो भने, लेयर गर्नुभयो भने पहिला यु अथवा भी अथवा सिधा के काट्नु छ, बेस कट भनेको थियौँ नि हामीले। त्यो बेस कट काटेर अनि बल्ल लेयर काट्नुभयो भने कति राम्रो देखिँदो रहेछ हेर्नु त। पछि मिलाउनु भयो भने कस्तो टुक्कुने देखियो, राम्रो देखियो त। अघि भन्दा नराम्रो देखियो, अघि भन्दा चाहिँ नराम्रो देखियो के। अघिको चुच्चो चुच्चो अझै राम्रो देखियो थियो है। अहिले सेप चाहिँ मजाले छुट्यो तर चुच्चो चुच्चो चाहिँ गयो है। चुच्चो राम्रो देखेको थियो कि अहिले? हो, मलाई पनि अघिको राम्रो लाग्यो। तपाईहरुलाई मैले यो देखाउनको लागि पहिला पछि काट्दिएको के। लेन्थ त धेरै घटेन, अघि नै काटेको भएदेखि धेरै लेन्थ घट्न पनि सक्थ्यो किनभनेदेखि अघि नै हामीले काटिसकेको हुन्थ्यौं। अघि पहिला पनि काट्थ्यौं, फेरि पछि काट्दाखेरि घट्न सक्थ्यो। अघिको लेन्थ हामीले जस्ताको तस्तै राख्यौं, घटाउन पर्यो भने लास्टमा घटाउँला भन्यौं, अहिले घटाएनौं। लेन्थ त जस्ताको तस्तै रह्यो तर सेप चाहिँ पहिलाको अघि राम्रो देखियो थियो है यो भन्दा। त्यो भएर तपाईहरुलाई अब थाहा हुने भयो नि त। पहिल्यै बेस कट काटेर अनि बल्ल लेयर काट्नु। अब क्लाइन्टले भन्यो थियो म त कति धेरै लेयर भनेको थिएँ, यो दिदीले त यति मात्रै लेयर काटिदिनु भएछ। यहाँनिर यति मात्रै लेयर भएको छ तर बाक्लो राम्रो लेयर बसेको छ है। तर क्लाइन्टलाई माथिसम्म लेयर चाहियो भने चाहिँ के गर्ने होला? माथिको कपाललाई यसरी लिएर जिगज्याग गरेर माथि लगेर काट्दिने। यस्तो यस्तो कहीँ देखियो त स्टेप कट जस्तो? देखेको छैन।
तर माथिसम्म कति राम्रो लेयर देख्यो है।